नमस्कार साथीहरू, आज हामी यस भिडियोमा सोसल सेक्युरिटी यानि कि सामाजिक सुरक्षा भनेको के हो, यसको अवधारणा क्षेत्र तथा आयामहरू, सामाजिक संरक्षण र सामाजिक सुरक्षाका लक्षित वर्गहरू, सुरक्षाका तरिका तथा माध्यमहरू, सामाजिक सुरक्षा सम्बन्धी प्रावधानहरू, त्यसै गरी सामाजिक संरक्षण र सुरक्षाका औचित्य तथा आवश्यकताहरू, समस्या तथा व्यवधानहरू, नेपालको सन्दर्भमा सामाजिक संरक्षण तथा सुरक्षाका चुनौतीहरू र यस क्षेत्रमा गर्नुपर्ने सुधारका पक्षहरू आदिका बारेमा जानकारी दिन गइरहेका छौँ। सामाजिक समुन्नति र समृद्धिका निम्ति आधुनिक राज्य व्यवस्थाको एक विशेष नीति र कार्यक्रमका रूपमा सामाजिक सुरक्षालाई अर्थ्याउन सकिन्छ। समाजमा मानिसको सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूति भएको अवस्था तथा त्यस्तो अवस्थाका निम्ति राज्यले शिरोपरि गरेको नीति समेत हो सामाजिक सुरक्षा। आर्थिक तथा सामाजिक दृष्टिकोणले नागरिक जीवन सुरक्षित एवं मर्यादित तुल्याउनका निम्ति अख्तियार गरेको नीति तथा सबै सामाजिक असुरक्षा र जोखिमहरूबाट सामाजिक जीवनलाई स्तरोन्नति गरिएको अवस्था नै सोसियल सेक्युरिटी हो। सामाजिक सुरक्षाको अवधारणा, कन्सेप्ट अफ सोसियल सेक्युरिटी, मानव अधिकारवादी चिन्तन तथा नागरिक अधिकारको रूपमा यस अवधारणाको विकास भएको देखिन्छ। वस्तुतः मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948 डिसेम्बर 10 तथा विभिन्न अधिकारको प्रतिज्ञापत्रमा सोसियल सेक्युरिटीलाई सम्बोधन गरिएको पाइन्छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्रको धारा 22 अनुसार समाजको सदस्यको रूपमा प्रत्येक व्यक्तिलाई सामाजिक सुरक्षाको अधिकार छ र आफ्नो मर्यादा तथा व्यक्तिको स्वतन्त्र विकासको लागि परिहार्य आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारहरू प्रत्येक राष्ट्रको व्यवस्था र स्रोतहरू अनुसार तथा राष्ट्रिय प्रयास एवं अन्तर्राष्ट्रिय सहयोगका माध्यमद्वारा उपभोग गर्न पाउने अधिकार प्रत्येक व्यक्तिलाई छ। आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्रको धारा 9 बमोजिम यस प्रतिज्ञापत्रका पक्ष राष्ट्रहरू प्रत्येक व्यक्तिको सामाजिक बिमा लगायतका सामाजिक सुरक्षाको अधिकार स्वीकार गर्दछन् भन्ने उल्लेख गरिएको पाइन्छ। 20 शताब्दीमा भेनेजुएलाको साइमन बोलिभर भन्ने व्यक्तिले उक्त शब्द प्रथम पटक उपयोगमा ल्याएका थिए। उनले सरकारको पूर्ण र असल शासन पद्धति त्यो हो जसले बृहत्तर खुसी, बृहत्तर सामाजिक सुरक्षा र बृहत्तर राजनीतिक स्थिरतालाई निर्माण गर्न सक्दछ भनेका थिए। रोमन सम्राट तार्जनले सोसियल वेलफेयरका लागि तार्जन प्रोग्राम भनी गरिबको जीवनस्तर उकास्ने कार्यक्रम सञ्चालन गरेको पाइन्छ। आधुनिक मान्यता सहित सोसल सेक्युरिटीको अवधारणा सन् 1937 तत्कालीन अमेरिकी राष्ट्रपति रोजवेल्टले अघि सारेका हुन्। उनले यसलाई ज्येष्ठ नागरिकलाई पेन्सन दिने सन्दर्भमा अघि सारेका थिए, तर त्यसताका यसको व्यापक विरोध भएको थियो। तर पछि यसको प्रभावकारिता स्वरूप विश्वमै सामाजिक सुरक्षाको विषयले महत्त्व पाउँदै आएको पाइन्छ। अमेरिकाको सवालमा हेर्ने हो भने सुरक्षा खर्चमा 20.4% तर सामाजिक सुरक्षामा 20.9% कुल बजेटबाट विनियोजन गरिएको देखिन्छ। अमेरिकाले सैन्य सुरक्षालाई भन्दा सामाजिक सुरक्षालाई बढी मान्यता दिएको पुष्टि हुन्छ। नेपालको सन्दर्भमा सामाजिक सुरक्षाको अवधारणा बामे सर्दै गएको अवस्थामा छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओले सन् 1952 देखाएका 9 विषयहरूलाई सामाजिक सुरक्षाका मापदण्ड हुने तथ्य अघि सारेको पाइन्छ। वृद्ध हुँदाको सुविधा, विधवा तथा संरक्षणहीन बालबालिकालाई सुविधा, पारिवारिक सुविधा, स्वास्थ्य सुविधा, मातृ हेरचाह सुविधा, बेरोजगार हुँदाको सुविधा, बिरामी हुँदाको सुविधा, शारीरिक असक्षमता हुँदाको सुविधा, रोजगारीमा दुर्घटना भएमा सुविधा आदि रहेका छन्। सामाजिक सुरक्षाका क्षेत्र तथा आयामहरूमा खाद्य सुरक्षा, भोकमरी हटाउन गर्नुपर्दछ। सामाजिक सुरक्षाका लागि सर्वप्रथम गाछको राम्रो प्रबन्ध हुनुपर्दछ। उचित बसोबास, नागरिकले उचित स्थानमा सुरक्षित बसोबास गर्न पाएको अवस्थामा उचित बसोबास गरिएको मानिन्छ। स्वास्थ्य प्रबन्ध, जनतालाई उचित स्वास्थ्य सेवाको पहुँच कायम गर्ने, महामारी तथा रोग व्याधिबाट उन्मुक्ति दिने। शिक्षाको सुनिश्चितता, शिक्षालाई मानव अधिकार तथा मौलिक अधिकारका रूपमा कार्यान्वयन गर्ने।
यो अधिकारको कार्यान्वयन हुँदा सोसल सेक्युरिटी हासिल हुन्छ। रोजगारी, रोजगारीलाई पनि मानव अधिकारभित्र राखिएको छ। काम गर्न तथा आय आर्जन गर्न पाएको अवस्थालाई सोसल सेक्युरिटी भएको मान्न सकिन्छ। गरिबी निवारण, आय मानवीय र असमानताको गरिबीलाई अन्त्य गर्नु नै सामाजिक सुरक्षा हो। सामाजिक सम्मान, सबै प्रकारको विभेदको अन्त्य भई सामाजिक एकता पहिचान तथा समान सम्मानको स्थिति नभई सोसियल सेक्युरिटी हासिल भएको मान्न सकिँदैन। सामाजिक सहभागिता तथा प्रतिफलको समान भागीदार, सामाजिक क्रियाकलापहरूमा सहभागिता तथा सामाजिक लाभको वितरणमा समतामूलक हिस्सेदारी नभई सोसियल सेक्युरिटी हासिल हुन सक्दैन। संरक्षण तथा सामाजिक सुरक्षाका लक्षित वर्गहरूमा आर्थिक तथा सामाजिक जोखिममा परेका वर्गहरू, गरिबहरू, श्रमिक तथा मजदुरहरू, ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू, शारीरिक तथा मानसिक रूपले अशक्तहरू, महिलाहरू, विस्थापित तथा पीडितहरू, विपत्तिमा परेका समुदायहरू, बेरोजगारहरू, असहायहरू, पिछडिएका तथा दुर्गम क्षेत्रका जनताहरू र आम नागरिकहरू पर्दछन्। सामाजिक संरक्षण सुरक्षाका तरिकाहरू तथा माध्यमहरूमा नीतिगत तथा कानुनी व्यवस्था, लक्षित वर्गको हितलाई सम्बोधन गर्न राज्यले नीतिगत र कानुनी मागचित्र तयार गरी सामाजिक संरक्षण र सुरक्षाका विषयलाई ठोस गति र दिशा प्रदान गर्न सक्दछ। विशेष व्यवस्था, सकारात्मक विभेद, आरक्षण, रोजगारी भत्ता आदिको व्यवस्था, सामाजिक बिमा, रोजगारी, शारीरिक तथा सम्पत्तिको बिमा गरी नागरिकलाई भविष्यमा हुने सम्भावित जोखिमबाट सुरक्षित गर्ने गरिन्छ। सामाजिक सुरक्षाका निम्ति प्रगतिशील कर, सरकारले प्रगतिशील कर लगाई भविष्यमा सामाजिक सुरक्षाका विषयमा खर्च गर्दछ। लक्षित कार्यक्रमहरू, सामाजिक जोखिम बेहोरिरहेको र कमजोर वर्गका लागि विभिन्न शिक्षा, स्वास्थ्य, रोजगार, खाद्यान्न सम्बद्ध कार्यक्रमहरू सञ्चालन। सामाजिक संरक्षण तथा सामाजिक सुरक्षा सम्बन्धी प्रावधानहरू, संवैधानिक प्रावधानहरू, भाग 3 धारा 43 सामाजिक सुरक्षाको हक, आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका, असहाय एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकहरूलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ। भाग 4 धारा 51 खण्ड ज्ञ उपखण्ड 12 सामाजिक न्याय र समावेशीकरणको नीति, सामाजिक सुरक्षा र सामाजिक न्याय प्रदान गर्दै सबै लिङ्ग, क्षेत्र र समुदायभित्रका आर्थिक रूपले विपन्नलाई प्राथमिकता प्रदान गर्ने लगायतका अन्य व्यवस्थाहरू रहेका छन्। सामाजिक संरक्षण तथा सुरक्षाका औचित्य तथा आवश्यकताहरूमा सामाजिक संरक्षण तथा सुरक्षालाई मानव अधिकारको अभिन्न अङ्गको रूपमा कार्यान्वयन गर्ने, मानव अधिकारको विश्वव्यापी घोषणापत्रका विषयहरूलाई मूर्त रूप प्रदान गर्न, राज्यको मौलिक तथा मानव अधिकारप्रतिको दायित्व पुरा गर्न, लक्षित वर्गका सुनिश्चित भविष्यको प्रत्याभूति गरी अनिश्चिततालाई हटाउन, सामाजिक जोखिम तथा खतराहरूको अन्त्य गरी सबै समान तथा सम्मान जीवनयापन सुनिश्चित गर्ने, व्यक्तिको भविष्यप्रतिको जिम्मेवारीका लागि राज्यलाई उत्तरदायित्व ल्याउने, नागरिकका अधिकारलाई व्यावहारिक तवरले स्थापित गर्न गराउने, लोकतान्त्रिक शासन व्यवस्थाका आकाङ्क्षा तथा सङ्कल्पहरूलाई मूर्तता प्रदान गर्ने, सफलतामूलक समाजको निर्माण गरी राष्ट्रिय विकासमा उल्लेखनीय योगदान गर्ने आदि रहेका छन्। नेपालको सन्दर्भमा सामाजिक संरक्षण तथा सुरक्षाका समस्या तथा व्यवधानहरूमा सामाजिक संरक्षण तथा सुरक्षाका विषयहरू राज्यको कम प्राथमिकताको क्षेत्रमा सीमित हुनु, लक्षित कार्यक्रमहरूलाई निगरानी, नियमन, एकीकरण र सुदृढीकरण गर्नेतर्फ खासै प्रगति हुन नसक्नु, दीर्घकालीन सोच र स्पष्ट नीतिगत, संस्थागत र वित्तीय रणनीतिको अभावमा कार्यक्रमको दिगोपनमा असर पर्नु, विभिन्न क्षेत्रगत मन्त्रालयहरूका पृथक संयन्त्र मार्फत कार्यान्वयन भइरहेका यी छरिएका कार्यक्रमहरूको उपादेयता, प्रभावकारिता, पर्याप्तताको बारेमा लेखाजोखा हुन बाँकी नै रहनु, ज्येष्ठ नागरिकहरूको ज्ञान, सिप र अनुभव राष्ट्रिय विकास प्रक्रियामा उपयोग हुन नसक्नु र उनीहरूको हक अधिकारको सुनिश्चित हुन नसक्नु, अपाङ्गता भएका व्यक्तिहरूलाई उपलब्ध सुविधा न्यून रहनु, उपलब्ध सेवा तथा सुविधाहरूको वितरणमा समस्या रहनु, असाध्य रोग जस्तै
हेमोफेलिया कुष्ठरोग मानसिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी कार्यक्रम सञ्चालन नहुनु रोजगार स्वरोजगारका पर्याप्त प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन नहुनु बालबालिका सम्बन्धी कार्यक्रमहरू छरिएर रहनु बाल श्रम उन्मूलन र बेचबिखन नियन्त्रणका क्षेत्रहरूमा उल्लेखनीय प्रगति हुन नसक्नु आदि रहेका छन् नेपालको सन्दर्भमा सामाजिक संरक्षण र सुरक्षाका चुनौतीहरूमा सामाजिक संरक्षण तथा सामाजिक सुरक्षाका विषयलाई महत्त्वपूर्ण प्राथमिकता क्षेत्रको रूपमा सुनिश्चित गर्नु लक्षित कार्यक्रमहरूलाई नियमन एकीकरण र सुदृढीकरण गरी सार्थकता हासिल गर्नु दीर्घकालीन सोच र स्पष्ट नीतिगत संस्थागत र वित्तीय रणनीतिको तय गरी कार्यक्रमहरूको उपना निश्चित गर्नु छरिएका कार्यक्रमहरूको उपादेयता प्रभावकारिता र पर्याप्तताको बारेमा लेखाजोखा गरी यसलाई नतिजामुखी तुल्याउनु राज्यको लगानी तथा निजी एवं गैर सरकारी क्षेत्रको लगानी तथा सहभागिता कायम गर्नु मानवीय संवेदनशीलतालाई मध्यनजर गर्दै संविधान र योजनामा स्थापित विषयलाई कार्यान्वयनमा उतार्न संस्थागत क्षमताको विकास गर्नु आदि रहेका छन् सुधारका पक्षहरू क्षेत्रहरू तथा उपायहरूमा नीतिगत क्षेत्र कानुनी क्षेत्र सूचना तथा तथ्याङ्क उपयोग क्षेत्र संस्थागत क्षेत्र प्रक्रियागत क्षेत्र वित्तीय क्षेत्र अध्ययन तथा अनुसन्धान क्षेत्र नियमन सुपरिवेक्षण र अनुगमन क्षेत्र आचरणगत क्षेत्र आदि रहेका छन् यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला नमस्कार